कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीले न्यायपालिकाभित्रको अव्यवस्थालाई हटाई व्यवस्थित बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आफ्नै कार्यकक्ष सर्वोच्च अदालतमा बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले छिटो छरितो न्याय सम्पादनको व्यवस्था मिलाउने बताउनु भएको हो। न्याय सम्पादनमा व्यक्तिगत कुराले समस्या आउन नहुने भन्दै जोशीले आफ्नो मुद्दाको छिनोफानो आफै गर्न नहुने जिकिर गर्नुभयो। उहाँले न्यायालयप्रति जनआस्था बढाउन आफू प्रतिबद्ध भएर लाग्ने बताउनुभयो। सर्वोच्च अदालतको पञ्चवर्षीय योजनालाई कार्यान्वयन गर्ने अघि बढ्ने उहाँको भनाइ थियो। जोशीले आफ्नो प्रधान न्यायाधीश कालमा नेपालमा न्यायपालिका सम्बन्धी संग्रहालय स्थापना गर्ने पनि बताउनुभयो। बेसी थोक्ने सम्बन्धमा चाहिँ सामान्यतः के हो भनेदेखि न्यायाधीशहरूको बेन्च मिलाउने कुरो हुन्छ कि कुनै न्यायाधीशहरूले क्रम बसिराखेका छन् भनेदेखि पहिले झिकाएको अथवा त्यसले ऊ गरेको दुवाको पारेर राख्नु हुँदैन, अब आफ्नो मुद्दा आफैले हेर्नु हुँदैन। यस्ता कुराहरू धेरै सैद्धान्तिक कुराहरू छ, अब त्यसलाई नागेर जाने हो भने डिमान्ड आउँछ। अहिले तत्काल त्यस्तो होइन, हामीले त मैले भने नि हाम्रो पञ्चवर्षीय योजनाहरूमा नै सबै कुराको कार्यक्रमहरू छ। विकृति नियन्त्रण भने छ नि त, त्यसमा विकृति नियन्त्रण गर्ने भन्ने प्रतिबद्धता छ छ छ, त्यही उसमै छ नि। त्यसै कारणले गर्दाखेरि ती चाहिँ नि धारणाहरूलाई नै हामीले व्यवस्थित गरिदिनु भएको होइन। सामान्यतया के भनेदेखि डेभलपमेन्टमा हामी चाहिँ पछि लाग्ने कुरा आएन। न्याय परिषदमा जे छ हामीले त्यही हेर्ने हो। ती सब डेभलपमेन्टका कुराको पछि लाग्यो भने चाहिँ फेरि अर्को चाहिँ बात र चाहिँ उपवादहरू काम गर्छ। संग्रहालयमा न्यायपालिकासँग सम्बन्धित ऐतिहासिक महत्त्वका अभिलेखहरू राख्ने सोच रहेको उहाँको भनाइ थियो।